अब हामी के गर्न गइरहेको छौँ भने ट्रिगोमेट्रिक फंक्सनको लिमिट निकाल्न गइरहेको छ है। त्यसको क्वेसनहरु आज प्र्याक्टिस गर्छौं। त यसमा के छ भन्दाखेरि लिमिट थीटा टेन्ड्स टु 0 sin p थीटा बाइ थीटा भयो भने यसले कसरी सल्भ गर्ने भन त आउँछ सक्छौ गर्नु थीटाको ठाउँमा p राख्यो हैन खाली sin p थीटा छ त्यो फर्मुलामा कति लाग्दैन के ल पहिला क्वेशन लेखौं लिमिट थीटा टेन्ड्स टु 0 sin p थीटा बाइ थीटा अब यसलाई सल्भ गर्नु छ त कसरी गर्ने यसलाई पहिला त्यसमा डाइरेक्ट जे भ्यालु छ थीटाको त्यो राख्ने त्यसपछि कुन फर्म आउँछ त्यो हेर्ने त यो थीटाको 0 राख्यो भने के हुन्छ sin 0 के हुन्छ 0 अनि थीटा 0 छ त 0/0 फर्म आउँछ है तब यो त भएन अब यहाँ के भयो अब के गर्ने अब भन त अब यो के गइराछ यो sin थीटा बाइ थीटाको टर्म्समा गइराछ त्यो फर्मेटमा छ तर मिलेको छैन नि sin थीटा छ यहाँ p थीटा छ तर यहाँ थीटा मात्र छ यहाँ थीटा मात्र छ फर्मुलाले हामीले के भन्छ लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा भयो भने के हुन्छ हामी 1 लेख्न मिल्छ हो के हैन हे अनि फर्मुला पढाको पनि प्रुफ पनि गरेका थियौ हामीले प्रुफ पनि सोध्नु पर्ने थियो तिमीलाई ल ठिकै छ यहाँ के छ भन्दाखेरि यो फर्मेटमा जानु पर्यो त यहाँ के छ यहाँ जे छ यहाँ र सबैजना यहाँ जे छ त्यही यहाँ हुनु पर्यो त्यही यहाँ हुनु पर्यो यहाँ मिल्या छैन यहाँ p थीटा छ यहाँ थीटा मात्र छ यहाँ थीटा मात्र छ त के गर्ने मिलाइदिने अब थीटा टेन्ड्स टु 0 भयो भने p इन्टु थीटा टेन्ड्स टु पनि 0 हुन्छ मल्टिप्लाई दुई तिरै p ले गर्यो भने 0 हुन्छ बुझिराछ कुरा देखिराछ तिमीहरुले ल त्यसपछि sin p थीटा बाइ अब यहाँ आएर यहाँ थीटा छ त्यो p थीटा किन राखेछ है मिलाउनु परेन जरुरी छ यो फर्मेटमा ध्यान कहाँ हुन्छ म सम्झाइरहेको छु यो फर्मेटमा लानु पर्यो यहाँ जे छ त्यो यहाँ आउनु पर्यो त्यहाँ जे छ यहाँ आउनु पर्यो त्यो सम्झाइरहेको छु ध्यान छैन अनि फेरि भन्छ मिला जरुरी छ रे म त गरे ल बिना पी राखेर गरेर देखाउ त मलाई हैन त अनि सोधिरहेको छु ध्यान कहाँ छ म सम्झाइरहेको छु त भन हैन मैले गधा अब हेर अब लिमिट p थीटा यो मिल्यो अब यहाँ थीटा मात्र थियो p थपे त सिधै त थप्न मिल्दैन त्यसलाई ब्यालेन्स गर्नु पर्यो त्यही कारणले यहाँ राखे तब मैले के भनेको थिएँ कन्स्ट्यान्ट छ भने लिमिटको बाहिर निकाल्ने अब बाँकी त अब त फर्मेटमा गइसक्यो अब के लेख्न मिल्छ यो थीटा बाइ थीटा छ त्यही भएर के गर्ने 1 लेखिदिने डाइरेक्ट त p * 1 = p आन्सर यति हो लेख अब यहाँ आरौँ यो क्वेसनमा आरौँ जेनरली त हाम्रो के छ भन्दाखेरि यही फर्मेटमा लाने हो साइन आयो भने त यही फर्मेटमा जान्छ सिम्पली भइहाल्छ है अब यो भन्दा बाहेक छ भने अरु कुरा हुन्छ त्यो पनि साइन छ पहिला त डाइरेक्ट भ्यालु राखौं कति आयो कुन फर्म आउँछ कुन इन्डिटरमिनेन्ट हुन्छ कि डाइरेक्ट भइहाल्छ कि त त्यही भएर पहिला त डाइरेक्ट भ्यालु राख्ने डाइरेक्ट भ्यालु राख्यो भने के हुन्छ sin 0 tan 0 x को भ्यालु 0 छ भने sin 0 tan 0 हुन्छ त sin 0 भने पनि 0 हो tan 0 भनेको पनि 0 हो त 0/0 फर्म आउँछ 0/0 फर्म अब के चाहियो अब त 0/0 फर्म आयो तर अब के गर्ने भन्दाखेरि अब चेन्ज ल्याउनु पर्यो अब यहाँ sin px थीटाको साटो px छ त म के गर्न सक्छु भने sin px डिवाइड बाइ px लेख्न मिल्छ इन्टु px थप्नु पर्यो ल्याउँदै छु अहिले किन हतार गरिरहेको छ ल्याउँदै छु त tan qx बाइ qx इन्टु qx मिल्छ एउटा अझै फर्मुला पढाएको थियो त हैन tan को पनि लिमिट थीटा टेन्ड्स टु 0 tan थीटा बाइ थीटा छ भने पनि यो पनि त 1 नै हुन्छ पढाए हैन यो पनि त्यही भएर अब यहाँ आएर अब मैले के भने यहाँ त लिमिट यति छ अब यो डिभाइडमा छ त्यो दुईटैको लागि सेपरेट गर्न मिल्छ फर्स्टमा फर्मुला लेखाएको थियो नि एडिसन सबट्र्याक्सनमा सेपरेट गर्न मिल्छ मल्टिप्लिकेसनमा नि सेपरेट गर्न मिल्छ डिभिजनमा नि दुईटा छ भने दुईटैलाई दिन मिल्छ त त्यही गर्ने अब लिमिट x टेन्ड्स टु 0 sin px डिवाइड बाइ px डिवाइड बाइ लिमिट x टेन्ड्स टु 0 tan qx डिवाइड बाइ qx अब यो त के भयो px बाइ qx x र x काट्न मिलिहाल्छ p बाइ q बाहिर निकाल्न मिल्छ px र qx बुझे कि बुझेन यो कुरा this by 1 हुन्छ अनि px by 1 into 1 by qx हुन्छ मेन फ्र्याक्सन यो हैन
त यो माथि यो तल अनि यो माथिको जस्ताको त्यस्तै है। अनि त्यसपछि यो त्यहीबाट आयो px र qx त डाइरेक्ट गरिदिएँ मैले, कुरा बुझ्यो? त्यही भएर त्यो त्यति अब त्यसरी सानो कुरा लेख्न थाल्यो भने त यस्तो हिसाब पनि 4 पानाको हुन्छ। त त्यो भयो। अब p बाई q के छ? कन्स्ट्यान्ट छ त बाहिर निकाल्दिने। अब बाँकी यसलाई के गर्न मिल्छ भन्दाखेरि यहाँ px छ, यहाँ x मात्र छ, यहाँ पनि थप्न मिल्छ p, px टेन्स टु पनि 0 हुन्छ, x टेन्स टु 0 अनि p दुईतिर मल्टिप्लाई गर्ने p इन्टु x अनि 0 इन्टु p हुन्छ, 0 हुन्छ त्यो, यति भइहाल्छ। यहाँ q थपिदिने, ठिक छ। त्यसपछि अब यो के भयो? यो भनेको 1 भयो, तल पनि 1 भयो, p बाई q एन्सर। खाली फर्मेट मिलाउनु, ठिक छ, बुझ्यो? सारा हेर त्यसो भए अब यहाँ पनि यो क्वेसनमा लिमिट x टेन्स टु 0 1 माइनस cos 6x बाई x स्क्वायर के गर्ने? पहिला भ्यालु डाइरेक्ट राख, x 0 राख्यो भने 6 इन्टु 0 0 त cos 0 1 नै हुन्छ अनि यो त 0 भइहाल्यो, त 0 बाई 0 फर्म आउँछ। बुझिरहेछौ नि सबैले? 0 बाई 0 फर्म। त्यसपछि अब आउँछ 1 माइनस, यसलाई लेख्न मिल्छ 2 इन्टु 3x 2 थीटा cos 2 थीटा लेख्न बनाउन मिल्छ, 6 लाई 2 इन्टु 3 लेख्न मिल्छ, त 2 थीटा भयो या cos 2a। फर्मुला के हुन्छ cos 2a को? के भने साइन वाला फर्मुला के हुन्छ? साइन छ भने पछाडि आउनु पर्यो, 1 माइनस 2 साइन स्क्वायर a, त a भनेको 3x हो। यति मजाले सम्झाइदिए। साइन छ भने पछाडि गर, cos छ भने अगाडि राख 2, अब 1 माइनस 2 साइन स्क्वायर a भन, या अनि cos चाहियो भने 2 cos स्क्वायर थीटा माइनस 1, त्यति त हो नि, 2 cos स्क्वायर a माइनस 1, त्यही त हो नि फर्मुला। त्यति सिम्पल छ, त्यति सिम्पली बुझाइदियो थियो। त्यही पनि अब 1 माइनस 1 माइनस यो माइनस 1 इन्टु माइनस माइनस प्लस, यो माइनस र यसको प्लस माइनस माइनस 1 माइनस माइनस प्लस, माइनस आउने बित्तिकै ब्राकेट राख्ने, माइनस जहाँ देखियो त्यहाँ ब्राकेट हाल्ने, माइनस पछि केही टर्म्सहरू छ ब्राकेट राख्ने, माइनस माइनस प्लस 2 साइन स्क्वायर 3x डिभाइड बाई x स्क्वायर प्लस 1 माइनस 1 कटेर गयो। लिमिट x टेन्स टु 0 2 साइन स्क्वायर 3x बाई x स्क्वायर, यति छ। अब लिमिट x टेन्स टु 0 2 साइन स्क्वायर 3x बाई, यसलाई म 3x को होल स्क्वायर इन्टु 9 लेख्न मिल्छ? 3 3 जा 9, 9 मात्र थप्यो नि मैले, 3x को स्क्वायर लेख्न सक्दैन, 3 को स्क्वायर लेख्न मिल्छ, त्यही त 3 को स्क्वायर त हो नि माथि, कहाँ 9 को ठाउँमा मिल्छ, त्यसले त केही मतलब भएन। ल त्यही गर्नु मन छ, त्यही त हो नि, 3 स्क्वायर भनेको 9 त हो नि, त्यसमा त केही फरकै छैन नि है। अब यति भयो। अब लिमिट x टेन्स टु 0, अब यहाँ के छ? 2 पनि कन्स्ट्यान्ट छ, 9 पनि कन्स्ट्यान्ट छ, त 9 2 जा 18 बाहिर निकाल्न मिल्छ, 18 ले बाहिर निकालिदिए, बाँकी बस्यो साइन स्क्वायर 3x बाई 3x को होल स्क्वायर। अब यसलाई म के लेख्न सक्छु भने लिमिट हेर, साइन थीटा के छ? 3x छ भनेपछि यसलाई पनि 3x गर्न मिल्छ। अब यहाँ हेर, यसलाई म साइन 3x बाई 3x को होल स्क्वायर लेख्न मिल्छ। अब यो भयो लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा, अब 1 को स्क्वायर त 1 नै हुन्छ, कुरा बुझ्यो? 1 यो लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा को फर्मेट हो है, अनि होल स्क्वायर छ मिन्स 1 को स्क्वायर हुन्छ, त 1 को स्क्वायर के हुन्छ? 1 नै हुन्छ, कुरा बुझिरहेछौ नि? 18 इन्टु 1 भनेपछि 18 एन्सर। बुझ्यौ कुरा? कहीँ नबुझेको छ भने सोध। कहाँ? हेर, यो जुन छ नि तिम्रो लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा को होल स्क्वायर भयो भने पनि यसको एन्सर हुन्छ 1 स्क्वायर,
त्यही हो के, त्यसैले यसको होल स्क्वायर गरे यसको होल स्क्वायर भइहाल्छ अनि आन्सर त्यही आइहाल्छ। कुरा बुझ्यो कुरा ल। अब यहाँ यसमा पनि पहिला त डाइरेक्ट राख्नु पर्यो के आउँछ, लिमिट x टेन्स टु 0 1 माइनस cos px बाई 1 माइनस cos qx तल qx है, तल चाहिँ qx फर्स्टको जस्तै क्वेशन छ हो, सकिन्छ गर्न, सक्छौ गर्न पहिला त त्यस्तै हो। हेर अब यहाँ के छ, डाइरेक्ट राख्यो भने 0/0 फर्म आउँछ, cos 0 1 cos 0 1 1 minus 1 0 1 minus 1 0 है, cos 0 1 हुन्छ sin 0 0 हुन्छ हाम्रो। तब 0/0 फर्म आयो। अब यसपछि के गर्ने, तब यो के हो, मैले एउटा के फर्मुला भने सब मल्टिपल फर्मुला पनि भने त तिमीहरूलाई, मानौ cos थीटा मात्र छ, हामी cos थीटा लाई के लेख्न मिल्छ, cos 2 into θ/2 लेख्न मिल्छ, सब मल्टिपल फर्मुला हो, छ कि छैन, त्यो लेखाकै थिए सबै। अब यहाँ त्यही फर्मुला लगाउने, साइनमा चेन्ज गर्ने कसलाई, तब cos 2 थीटा को फर्मुला के हुन्छ, 1 minus 2 sin स्क्वायर थीटा, तर यहाँ वा sin स्क्वायर है, तो यहाँ a भनेको कति छ, θ/2, सब मल्टिपल फर्मुला लाग्छ, मिन्स px/2। बुझ्यो कुरा, sin थीटा मात्र छ भने यति लेख्न मिल्छ, वा cos थीटा मात्र छ भने यति लेख्न मिल्छ, त यहाँ जे छ त्यसको आधी गर्दिने, थीटाको ठाउँमा त px छ, थीटाको ठाउँमा px छ, त px/2। बुझिरहेछौ कुरा, सब मल्टिपल फर्मुला हो। त्यसरी नै 2 छैन नि, 2 भएको भए त हामी px मात्र लेख्थ्यौं, cos 2 px भएको भए डाइरेक्ट 1 minus 2 sin स्क्वायर px लेख्थ्यौं, तर यहाँ 2 छैन, त्यही भएर हामी के गर्छौं, सब मल्टिपल फर्मुला युज गर्छौं। तल पनि सेम फर्मुला हो, 1 minus 2 sin स्क्वायर qx/2। ठीक छ, यहाँसम्म क्लियर छ। त्यसपछि अब त्यही हो, त्यसपछि त सेमै हो नि। अब लिमिट x टेन्स टु 0 1 minus 1 प्लस भर्खर गरेको क्वेसनै भयो, अब त्यो px/2 डिभाइड बाई 1 minus 1 minus 2 प्लस भइहाल्यो sin स्क्वायर qx/2। यो र यो कटेर ए भाइ गफ नगर, पछाडि यता ध्यान देऊ। त्यसपछि अब बाँकी बस्यो 2 sin स्क्वायर px/2, तल पनि 2 sin स्क्वायर qx/2, बाँकी बस्यो यति। अब के गर्ने, अब यो यतिसम्म ठिक छ, यो र यो काट्न मिलिहाल्छ 2/2। त्यसपछि अब दुईटैलाई सेपरेट गरिदिउँ, पहिला sin स्क्वायर px/2 डिभाइड बाई लिमिट दुईटैलाई दियौँ sin स्क्वायर qx/2। अब के गर्ने भन्दाखेरि, अब हामीलाई लिमिट x टेन्स टु 0 sin स्क्वायर, अब यसलाई के गर्न मिल्छ भन्दाखेरि px/2 डिभाइड बाई px/2 को होल स्क्वायर गर्नु पर्यो। कुरा बुझिरहेछ, किनभने स्क्वायर छ त थीटा मात्र राखेर भएन, थीटाको स्क्वायर राख्नु पर्यो, जति थीटामा छ त्यसको स्क्वायर राख्नु पर्यो, किनभने साइनको स्क्वायर छ। तल sin स्क्वायर कुरा बुझ्यो, तब यहाँ पनि मल्टिप्लाई गरौँ px/2 को होल स्क्वायरले। ठीक छ, ब्यालेन्स भयो। यो र यो टर्म थपे, यसले काटिदिन्छ, तर यहाँ नै चाहिएछ त थपे, यहाँ पनि थपे, अन्त qx को पनि त्यही सेम लिमिट, खाली मिलाउन जान्नु पर्यो के, मिलाउन जान्नु पर्यो, अरु केही गर्नु परेन। sin स्क्वायर आयो भने हाम्रो थीटा वाला पनि स्क्वायरमा हुनु पर्यो, त qx/x को होल स्क्वायर इन्टु qx हैन qx/2 2 अनि 2 को होल स्क्वायर। ठीक छ, खाली मिलाउन जान्नु पर्ने छ। स्क्वायर छ भने त्यही भएर स्क्वायर राख्ने, स्क्वायर नभएको भए सिधै qx/2 स्क्वायर छ, त्यही भएर स्क्वायर राख्ने। ठीक छ, यहाँसम्म। त्यसपछि अब यहाँ के हुन्छ, अब लिमिट x टेन्स टु 0 छ भने px/2 टेन्स टु पनि 0 हुन्छ, p/2 ले x लाई मल्टिप्लाई गर्यो, 0 लाई गर्यो, सेमै रहन्छ, px/2 अनि 0 लाई मल्टिप्लाई गर्दा 0 भइहाल्छ। यसको मतलब सिम्पल, अब त बुझिसक्यो होला, px/2 पनि 0 हुन्छ। अब यहाँ भयो sin px/2 बाई px/2 होल स्क्वायर लेख्न मिल्छ, बुझ्यो नि कुरा। त्यसपछि अब यो भनेको
px/4 p²x² लेख्न मिल्छ। p को होल स्क्वायर x को होल स्क्वायर 2 को स्क्वायर 4 मिल्छ त्यति गर्न। त्यसपछि डिभाइड बाइ लिमिट qx/2 टेन्स टु 0 हुन्छ sin qx/2 अपन qx/2 को होल स्क्वायर गर्न मिल्छ। यहाँ पनि अब q²x²/4 ठीक छ यहाँसम्म। अब यो भनेको 1 को स्क्वायर यो पनि 1 को स्क्वायर 1 स्क्वायर अनि यो भनेको p²x²/4 डिभाइड बाइ 1 स्क्वायर यो भनेको q²x²/4। अब 1 स्क्वायर भनेको त 1 मतलब भएन 1 1 भइहाल्छ। अब यहाँ बाँकी बस्यो p²x²/4 इन्टु 4 माथि q²x² तल x² काट्न मिल्यो 4 काट्न मिल्यो बाँकी बस्यो p/q को होल स्क्वायर लेख या p²/q² लेख केही फरक पर्दैन। यति आन्सर ठीक छ बुझ्यो। मिलाउन जान्नु पर्यो मिलाउन जाने भने गाह्रो छैन। यहाँ के गर्नु पर्यो त पहिला त डाइरेक्ट भ्यालु कति राख्दा कति कुन फर्म आइरहेछ त्यो थाहा हुनु पर्यो। पाई भनेको 180 डिग्री पाई/4 भनेको 45 डिग्री हैन sec² x - 2 / tan x - 1। अब sec² x 45 मिन्स हाम्रो sec² 45 sec 45 भनेको √2 हुन्छ त √2 को होल स्क्वायर 2 हुन्छ 2 - 2 0 tan 45 भनेको 1 1 - 1 0 मिन्स 0/0 फर्म। थाहा छ कि छैन यो फर्म भ्यालुहरु 45 tan 45 cot 45 sin 45 हरु थाहा छ नि 0 to 90 थाहा छैन भने याद गरिहाल्नु चाहिन्छ यो 0/0 आउँछ। अब यति भइसकेपछि अब हामीले के छ भन्दाखेरि यहाँ 0/0 फर्म आयो त अब यसलाई म sec² x को जस्तै tan हाम्रो हेर एउटा रिलेसन यो हुन्छ sec² x minus tan² x = 1 हुन्छ यो हाम्रो रिलेसन हो sec minus tan = 1 हुन्छ याद राखेर रिलेसन। अब म के गर्न सक्छु भन्दाखेरि sec लाई म लेख्न सक्छु 1 + tan² x मिल्छ नि sec लाई त राखे भने 1 + tan² x यही रिलेसन युज गराएको छु त 1 + tan² x - 2 डिभाइड बाइ tan x - 1 लिमिट x टेन्स टु π/4। अब यो भनेको tan² x अनि -2 + 1 - 1 हुन्छ -2 बाट -2 + 1 - 1 हुन्छ प्लस माइनस साइन ग्रेटर वाला अनि यो tan x - 1। अब यो भनेको यसले म स्क्वायर लेख्न सक्छु a² - b² भयो अनि a + b a - b एउटा कट्छ त्यसपछि भ्यालु राख्दिने सक्यो त्यति सिम्पल छ π/4। अब यसलाई tan x + 1 tan x - 1 गर्न मिल्छ नि डिभाइड बाइ tan x - 1। अब यो र यो कटेर गयो अब बाँकी बस्यो यति x π/4 tan x + 1 ठीक छ। अब भ्यालु राख्दिम tan π/4 + 1 डाइरेक्ट 45 राख्नु मिल्छ tan 45 भनेको 1 मतलब त्यही हो क्या अलिकति त्यो रेडियन फर्ममा लेख्छ त्यसको लागि मात्र गरे टु एन्सर बुझ्यो सिम्पल छ बुझ्यो ल सारा यो क्वेशनमा हेर यहाँ पनि पहिला डाइरेक्ट भ्यालु राख्ने sin x minus sin y x minus y यहाँ पनि पहिला डाइरेक्ट भ्यालु राख्ने डाइरेक्ट भ्यालु राख्दाखेरि के आउँछ sin x y टेन्स टु x भनेपछि x sin x minus sin x 0 x minus x 0 त 0/0 फर्म आउँछ डाइरेक्ट भ्यालु राखेर है ठीक छ। त्यसपछि अब के गर्नु पर्यो अब यो कुन फर्मेट छ sin c minus sin d है याद छ नि फर्मुला याद छ कि छैन। अब हेर ल हेर sin c minus sin d मैले के भनेको थिएँ sin ए सुन न हेर न यहाँ सम्झाइरहेको छु फर्मुला समेत याद छैन भने पनि सम्झेर गर्न सक्छ सम्झाउँछ पछि फेरि सोध्छ कहाँबाट आयो कसरी भयो के भयो भन्छ त्यो सम्झाइरहेको छु सुन न पहिले ठिक छ पहिला यहाँ हेर ठीक छ sin c minus sin d को फर्मुला के भनेको थिएँ sin र sin आयो बिचमा प्लस माइनस के छ मतलब भएन पहिला त sin c या c प्लस sin c sin d cos d cos c cos d वाला फर्मुला आयो भने पहिला त 2 राख्नै पर्यो 2 त छँदैछ फर्मुलामा हरेकमा ठीक छ। त्यसपछि के थियो भन्दाखेरि sin र sin आयो भने के हुन्छ भने डिफरेन्ट हुन्छ
कस र साइन चाहियो, साइन र साइन छ भने कस र साइन चाहियो, डिफ्रेन्ट डिफ्रेन्ट, कस र साइन हुन्छ या साइन र कस हुन्छ, तर दुइटै डिफ्रेन्ट हुन्छ। एउटा त्यो भयो, फर्मुला याद गर्ने तरिका पनि यसबाटै बुझिहाल्छौँ। त्यसपछि अरू के भनेको थिएँ, अब के छ माइनस, त कस अगाडि हुन्छ साइन पछाडि हुन्छ, डिफ्रेन्ट भनेपछि त कस र साइन चाहियो, माइनसको कारणले कस अगाडि साइन पछाडि, यहाँ प्लस भएको भए यहाँ साइन अगाडि हुन्थ्यो कस पछाडि हुन्थ्यो, कुरा बुझिरहेछौ? मिन्स यहाँ साइन सी प्लस साइन डी भएको भए, यहाँ प्लस आएको भए हाम्रो साइन अगाडि 2 त चाहिहाल्यो, साइन अगाडि हुन्थ्यो कस पछाडि हुन्थ्यो, अब बिचमा प्लस त भइहाल्यो, प्लस प्लस हुँदैन बिचमा मल्टिप्लाई हुन्छ। त्यसपछि के हुन्छ, अब यहाँ सी प्लस डी त एक्स प्लस वाई बाई 2 एक्स माइनस वाई बाई 2, यति त हो फर्मुला। यसरी एउटा फर्मुला याद छ भने बाँकी सबै गर्न सकिन्छ के। साइन साइन छ भने कस साइन चाहियो, माइनस छ भने कस अगाडि हुन्छ साइन पछाडि हुन्छ, त्यसपछि त सी प्लस डी बाई 2 सी माइनस डी बाई 2 हो, यति हो फर्मुला, कुरा बुझिरहेछ भयो। अब त्यसपछि त एक्स माइनस वाई जस्ताको त्यस्तै, ठिक छ यहाँसम्म। अब के गर्ने भन्दाखेरि सेपरेट गर्न पहिला, अब 2 छ, 2 कन्स्ट्यान्ट हो, त त्यसलाई के गर्ने पहिला बाहिर निकाल्ने लिमिट भन्दा। अब बाँकी बस्यो एक्स टेन्स टु वाई कस एक्स प्लस वाई डिभाइड बाई 2 अपन एक्स माइनस वाई, ब्राकेट राख्नु पर्दैन, त्यसपछि साइन एक्स माइनस वाई अपन 2, यति, ठिक छ, केही गरिन्न, जस्ट 2 लाई बाहिर निकाल्ने, कन्स्ट्यान्टलाई बाहिर निकाल्ने। अब के गर्ने, अब लिमिट सेपरेट गर्ने, त लिमिट सेपरेट गर्ने, अब यहाँ हेर, यहाँ साइन छ, कसको त डाइरेक्ट भ्यालु राख्यो भने आइहाल्छ, यहाँ साइन छ, त साइनलाई के चाहियो, जब साइन आउँछ नि म्याक्सिमम केसमा 80 to 90% केसमा साइन थीटा बाई थीटाको फर्ममा जान्छ क्या क्वेसन। योहरू बेसिक कुराहरू हो कि, यो जाने भने जस्तो सुकै पनि क्वेसन गर्न सकिन्छ क्या, जरुरी छैन, यही कन्सेप्ट हो यो। साइन आयो भने जेनरली साइन थीटा बाई थीटाको कन्सेप्टमा लानुपर्छ। अब यहाँ हेर, यहाँ के हुन्छ भन्दाखेरि लिमिट एक्स टेन्स टु वाई, अब पहिला सेपरेट गरिदिउँ, एक्स प्लस वाई बाई 2, त्यसपछि लिमिट एक्स टेन्स टु वाई साइन एक्स माइनस वाई बाई 2, हेर त अब यहाँ के छ, थीटाको रूपमा एक्स माइनस वाई बाई 2 छ, हामीसँग कन्डिसनल क्वेसनमा कन्डिसन छ एक्स माइनस वाई, मिन्स मैले यहाँ यसलाई युज गर्न मिल्छ, यहाँ एक्स माइनस वाई डिभाइड बाई 2 इन्टु 2 मिल्यो, थीटा बाई थीटा, थीटा बाई थीटा मिल्यो, अब यति त मिल्यो। अब यहाँ के गर्ने, अब यो त के छ भन्दाखेरि हाम्रो कस वालामा जेनरली भ्यालु राखिदियो भने डाइरेक्टै आइहाल्छ। अब एक्स इक्वल्स टु वाई छ भनेपछि कस एक्स भनेको वाई प्लस अर्को पनि वाई छँदैछ अनि 2, ठिक छ, यो त लिमिटको भ्यालु राखिदिएँ, सक्यो, केही गरेन। त्यसपछि अब यहाँ तर एउटा अझै के फर्मेट छ, साइन थीटा बाई थीटा त चाहियो, तर थीटा टेन्स टु 0 हुनु पर्यो, यहाँ त एक्स इक्वल्स टेन्स टु वाई छ, त म के गर्छु, बोथ साइडमा वाईले सब्ट्र्याक्ट गरिदिन्छु, एक्स माइनस वाई वाई माइनस वाई, त एक्स माइनस वाई टेन्स टु 0 भइहाल्छ, कुरा बुझ्यो कि बुझेन? लिमिट यसलाई म एक्स माइनस वाई वाई माइनस वाई गर्न मिल्छ, बोथ साइड वाईले सब्ट्र्याक्ट गरिदिए, वाईले सब्ट्र्याक्ट गरे, थीटाको फर्ममा के छ एक्स माइनस वाई, त्यही मिलाइरहेको छु, त एक्स माइनस वाई के भइहाल्यो वाई माइनस वाई, यता वाई छ भनेपछि माइनस वाई, कुरा बुझ्यो त, यो भनेको टेन्स टु 0 भइहाल्यो, किनभने त्यो कन्डिसनमा 0 पनि त छ नि, त्यो पनि मिलाउनु पर्यो। अब यो भनेको अब पहिला अब बाँकी जस्ताको त्यस्तै, अहिले तिमीहरूलाई मैले स्टेप बाई स्टेप सम्झाइरहेको छु, पछि तिमीहरू आफै बुझिहाल्छौ कि, गर्दै गएपछि यो आफै अन्डरस्ट्यान्डिङ आउँछ, कुरा बुझ्यो? अब यो के छ, यो 1/2 लाई पनि बाहिर निकाल्न मिल्छ, लिमिटको डिभाइड बाई 2 लेख्न मिल्छ, 1/2 बाहिर आयो त 1/2 2 1 2 अनि तलको 2 जस्ताको त्यस्तै, त्यो 2/2 गर्न मिल्यो, ठिक छ नि, पछि कन्फ्युज नहुने, कहाँ गइहाल्यो यो 2, यो 2 यहाँ आइसक्यो, ठिक छ, अगाडि राखिदिए, त्यति मात्र गरे। अब यो 2 र 2 त क्यान्सल आउट भइहाल्छ, 1 भइहाल्छ, मतलबै भएन। अब यो कस 2y/2, ठिक छ, 2y/2, त्यसपछि लिमिट एक्स माइनस वाई टेन्स टु 0 हुन्छ, 0/2 दिस/2 गर्न मिल्छ, किनभने थीटा भनेको एक्स माइनस वाई/2 हो, त 0/2 0 हुन्छ, एक्स माइनस वाई/2 गर्न मिल्छ, बोथ साइड 2 ले डिभाइड गरे 0 भयो, मिल्यो कुरा, थीटा टेन्स टु 0 भयो। अब यो साइन थीटा बाई थीटा त छँदैछ, खाली मिलाउन जान्नु पर्यो कि, यसमा खाली मिलाउन जाने भने सक्यो, मिलाउन जाने भने कन्सेप्ट छ भने सक्यो। यहाँ त्यो 2 र 2 कटेर कस वाई, यो भनेको 1, त एन्सर कस वाई, ठिक छ, बुझ्यो, लेख। यहाँ हेर, यो क्वेसनमा हेर, लिमिट एक्स टेन्स टु ए साइन एक्स माइनस
साइन ए यक्स र ए त डिफ्रेन्स देखिरहेछ नि न त भन्न यक्स पनि उस्तै छ रे यक्स ए पनि उस्तै छ डिफ्रेन्स छ नि भाइ यसमा त्यसै देखिन्छ नि हैन ल अब यहाँ के छ भन्दाखेरि पहिला त डाइरेक्ट भ्यालु राखौँ साइन ए माइनस साइन ए 0 रुट अन्डर ए 0/0 फर्म 0/0 फर्म सन्देश यहाँ हेर 0/0 फर्म यति भइसक्यो अब योभन्दा पहिले गरेको क्वेसन हाम्रो यस्तै थियो खालि तल के थियो भन्दाखेरि रुट थिएन यसमा चाहिँ रुट छ त रुट छ भने के गर्ने रुट हटाइदिने बाँकी त सेम प्रोसेस हो फेरि त रुट हटाउन के गर्नुपर्छ रेसनलाइज रुट हटाउने कन्सेप्ट रेसनलाइज हो सिम्पल x टेन्स टु a sin x माइनस sin a डिभाइड बाई रुट अन्डर x रुट अन्डर a इन्टु रुट अन्डर x माइनस रुट अन्डर a सरी माइनस छ भने प्लसले गर्नु पर्यो खै भाइ मलाई पनि थाहा छैन त्यो एक्चुअली म नेपाली पढाएको छैन मिडियम किन तिमी नेपाली मिडियम हो र अनि खै थाहा भएन गुगलमा सर्च गर्नु ल यहाँ आएर अब यो भयो साइन एक्स माइनस साइन ए रुट अन्डर एक्स रुट अन्डर ए यो त जस्ताको त्यस्तै तलको रुट अब यक्स स्क्वायर माइनस ए रुट अन्डर स्क्वायर भनेपछि लिमिट एक्स टेन्स टु ए साइन एक्स माइनस साइन ए रुट अन्डर एक्स प्लस रुट अन्डर ए जस्ताको त्यस्तै तल अब बाँकी बस्यो एक्स माइनस ए अब त सेम छ अब साइन सी माइनस साइन डी यो मिल्यो फर्मुला लगाऊ यसलाई जस्तो अब पहिला त अब के गर सेपरेट गर लिमिटलाई बाँकी त्यसपछि बाँकी त सबै सेमै हो लिमिट एक्स टेन्स टु ए साइन एक्स माइनस साइन ए डिभाइड बाई एक्स माइनस ए अनि लिमिट एक्स टेन्स टु ए रुट अन्डर एक्स प्लस रुट अन्डर ए ठिक छ त्यसपछि लिमिट एक्स टेन्स टु ए अब फेरि के आयो साइन सी माइनस साइन डी त साइन आयो भने साइन आयो भने डिफ्रेन्ट चाहिन्छ माइनस छ त कस अगाडि 2 जस्ताको त्यस्तै कस अगाडि त 2 कस सी प्लस डी बाई 2 एक्स प्लस ए बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 त एक्स माइनस ए बाई 2 यति सिम्पल छ अब यो भयो अब बाँकी जस्ताको त्यस्तै यसमा भ्यालु राख्दौ एक्स टेन्स टु ए भनेपछि एक्सको भ्यालु ए त रुट अन्डर ए प्लस रुट अन्डर ए यसलाई सल्भै गरिदिने तपाईँ 2 रुट अन्डर ए भइहाल्यो त्यसलाई बाहिर निकाल्दिउँ 2 रुट अन्डर ए ठिक छ बाहिर आइहाल्यो अब बाँकी यतिलाई सर्ट गरौँ लिमिट एक्स टेन्स टु ए अब यहाँ त के छ अब 2 लाई पनि बाहिर निकाल्दिउँ यो 2 पनि बाहिर आइहाल्छ 2 पनि बाहिर आइहाल्छ त 2 इन्टु 2 अनि रुट ए त्यसपछि अब बाँकी बस्यो अब यहाँ पहिला सेपरेट गरौँ कसवालाले दिउँ र साइनवालासँग यो लिएर जाउँ किन भर्खरै क्वेसन गरे हो यस्तै सेमै लिमिट कस यक्स प्लस ए बाई 2 एउटा लिमिट भयो अर्को पनि यसको लिमिट एक्स टेन्स टु ए साइन एक्स माइनस ए बाई 2 अनि एक्स माइनस ए किनभने एक्स माइनस एमा हामी 2 थप्यो भने मिलाउन मिलिहाल्छ त्यसलाई ठिटा गरेर त यो भयो अब यहाँबाट हेरौँ हजुर 2 रुट अन्डर ए एउटा दुईटा हुँदैन यक्स आज यक्स जस्तै हो के एक्स प्लस एक्स हो यसलाई खालि यहाँ लिएर आयो अगाडि लेखिदियो के गरे सबै मल्टिप्लाईमै त छ जता लेख्दा नि केही फरक पर्दैन त्यसलाई बाहिर निकाल्दियो या लिमिट भन्दा बाहिर निकाल्यो त्यो बुझ्दा पनि भयो त्यसपछि अब यो भनेको 4 रुट अन्डर ए 2 2 जा 4 अनि रुट अन्डर ए जस्ताको त्यस्तै ठिक छ यहाँसम्म अब यहाँ भ्यालु राख्दिउँ एक्स को साटो ए त यो भनेको ए प्लस ए बाई 2 त कस 2 ए बाई 2 ए प्लस ए बाई 2 भइहाल्छ यतिसम्म क्लियर छ यतिसम्म सल्भ भयो अब यहाँ खालि एरेन्जमेन्ट गर्नु पर्यो अब मिलाउनु पर्यो यसलाई साइनवालालाई त साइनवालाले मिलाउनु छ लिमिट एक्स माइनस ए चाहिएको छ त यहाँ के हुन्छ एक्स माइनस ए टेन्स टु 0 भइहाल्छ ए बोथ सिर सब्ट्र्याक्ट गऱ्यो भने एक्स माइनस ए भइहाल्छ ए माइनस ए 0 भइहाल्छ डाइरेक्ट मिलाउनलाई त्यो हो यो हेर्ने यो फर्मेट हेर्ने नि यो मिलाउने त्यो एक्स माइनस ए गरे अनि ए माइनस ए गरे त यो 0 भइहाल्यो यो एक्स माइनस ए भइहाल्यो यतिसम्म छ अब यहाँ 0 आइसक्यो भने यसलाई 2 ले डिभाइड गरिदियो 0/2 बोथ साइड 2 ले पनि गरिदियो भने त्यही हुन्छ त्यो 0/2 0 भइहाल्छ एक्स माइनस ए बाई 2 जस्ताको त्यस्तै रहिरहन्छ अब ठिटाको पनि मिलिहाल्यो फर्मेट है अब एक्स माइनस ए बाई 2 अब यहाँ एक्स माइनस ए मात्र छ त यहाँ हामीले के गर्यो 2 थपे त्यहाँ पनि 2 थप्नु पर्यो
किनभने 2 त आफै मनले राख्न मिलेन है, ब्यालेन्स गर्नु पर्यो। त्यो भयो। अब यो 2 लाई के गरे यहाँ ल्याइदिए त 4/2 भइहाल्यो। रुट अन्डर ए जस्ताको त्यस्तै 2 तल छ त 4/2 हुन्छ है। डिनोमिनेटरमा छ त डिनोमिनेटरसँग मल्टिप्लाई हुन्छ, न्युमेरेटर 1 छ। cos अब यो भनेको 2a/2, यो भनेको कति भइहाल्यो? अब यो भनेको त हाम्रो 1 भइहाल्यो। यो 2 पनि निकाल्दियो भने त्यो त 1 हो, सिम्पली 2 यहाँ ल्याइदिए। अब यो बाँकी फर्मेट भनेको 1 हो। ठीक छ, क्लियर छ यहाँसम्म? त्यसपछि यो भनेको 2 2 जा 4 त 2 रुट अन्डर ए cos 2 र 2 कटेर गयो भने ए एन्सर। यति हो। बुझ्यौ? अब यहाँ अब एक्जाम के भन्छ एक्सरसाइज हाम्रो 15(2) मा एउटा फर्स्ट क्वेसन के छ? सिम्पल छ यो त। लिमिट x टेन्ड्स टु 0 sin 3x/x। त्यसलाई त सिम्पल हाम्रो के लानु पर्यो? फर्मेटमा मिलाउनु पर्यो। यहाँ म हिन्ट मात्रै दिन्छु, म सल्भ गर्दिनँ। अब यो 3x छ त यहाँ पनि 3x चाहियो। अब 3 थप्न त मिल्दैन, ब्यालेन्स गर्नु पर्यो। अब 3 लाई के गर्नु? बाहिर निकाल्दिनु, यहाँ पनि 3 राख्दो। लिमिट थीटा टेन्ड्स टु 0 sin θ/θ अनि यसको आन्सर भइहाल्छ 3। त्यो गर्ने है, सकिन्छ 1 नम्बर। त्यो बाहिर हुँदैन, त्यो निकाल्ने मैले हिन्ट दिइरहेको छु, भनिरहेको छु त, मैले सल्भ थोडी गरिरहेको छु। हजुर जस्तै 3x के छ नि जो 3x कुन 3x टेन्ड्स टु 0 टेन्ड्स टु 0 3 लिमिट लेख्न मिल्दैन माथि। कहाँ 3 लिमिट लेख्न मिल्छ? माथि निकाल्न मिल्दैन त्यो। यो त निकाल्ने नि रे भाइ, भनिरहेको छु त, हिन्ट दिइरहेको छु मैले। निकाल्ने त हो नि, तिमीहरूले त फुल प्रोसेस गर्ने हो। म हिन्ट मात्रै दिइरहेको छु कि यसरी गर्ने। अब प्रोसेसमा त तिमीले गर्नु पर्यो। पहिला कुन फर्म आउँछ त्यो लेख्नु पर्यो, त्यसपछि के गर्ने त्यो लेख्नु पर्यो। म हिन्ट मात्र दिइरहेको छु, भनिरहेको छु त, कुरै बुझ्दैन हो। त्यसपछि 2 नम्बरको sin स्क्वायर x/x स्क्वायर छ भने के गर्नु पर्यो? के भनेको थिएँ? x टेन्ड्स टु 0 sin स्क्वायर x र x त स्क्वायर छ भने के चाहियो? यसलाई स्क्वायर बनाउनु पर्यो। यसको स्क्वायरको मतलब के हो? हामीले एउटा x थप्या हो। अब यो भनेको अब होल स्क्वायर त यो 1 भइहाल्छ, x आन्सर भइहाल्छ हाम्रो। x अनि x आन्सर हुन्छ, तर यहाँ x छ, यहाँ पनि x छ, त x टेन्ड्स टु 0 छ भनेपछि 0 आन्सर हुन्छ हाम्रो। ठीक छ, कुरा बुझ्यौ? यो भनेको यसलाई x स्क्वायर छ भनेपछि हामीलाई के चाहियो? यसलाई x थप्नु पर्यो एउटा, यहाँ ब्यालेन्स गर्नको लागि राख्नु पर्यो। त यसलाई पनि अब के भयो? लिमिट एउटा हुन्छ x टेन्ड्स टु 0 x अनि अर्को हाम्रो फर्मेट के भइहाल्यो? अब यसलाई x स्क्वायर गर्यो भने 0 हुन्छ, sin x/x को होल स्क्वायर गर्न मिल्यो, त्यो भनेको 1 भइहाल्छ। यो भनेको x टेन्ड्स टु 0 भनेपछि 0 आन्सर भइहाल्छ। 0 × 1 0। कुरा बुझ्यौ? त्यसरी नै 3 नम्बरको गर्न सकिन्छ। पहिला त के गर्ने? लिमिट दुईटैमा सेपरेट गरिदिने। लिमिट x टेन्ड्स टु 0 छ, sin ax छ, अर्को sin bx छ। पहिला त फर्म त जुन फर्म आयो त्यो त गर्नै पर्यो। अब यहाँ के गर्ने? अब पहिला लिमिट दुईटैलाई देऊ। x टेन्ड्स टु 0 sin ax, अब के चाहियो हामीलाई? ax पनि चाहियो त ax, त्यसपछि हामी फेरि ax थप्या छ त मल्टिप्लाई गरिदिनु पर्यो। फेरि लिमिट हजुर त्यही हो। यो त सिम्पलहरू छ हैन, यो त गरेकै छ क्वेसनहरू। यहाँ पनि गर, अब बाँकी सल्भ गरिदिउँ, सकिन्छ। त्यसपछि 4 नम्बरको त त्यही हो, a + b a - b अनि काट्ने होइन मिलाउने, फर्मेट मिलाउने। काट्ने होइन, काट्ने छँदै छैन नि, मिलाउने, फर्मेट मिलाउने, काट्ने होइन। यहाँ हेर, लिमिट x टेन्ड्स टु a छ, sin x - a अपन x स्क्वायर माइनस a स्क्वायर, यति होइन? त्यसलाई के गर्ने भन्दाखेरि साइन आयो भने फर्मेट त्यही छ हाम्रो एउटा, लिमिट थीटा टेन्ड्स टु 0 sin θ/θ को फर्ममा लानु पर्यो, इक्वल्स टु 1 हुन्छ। त भनेपछि अब यो sin x - a स्क्वायर माइनस b स्क्वायरलाई के मिल्छ? a + b a - b। अब के गर्ने भन्दाखेरि लिमिट अब सेपरेट गर्ने। पहिला 1/x + a लाई एउटा दिने, अर्को लिमिट हाम्रो x टेन्ड्स टु a अनि sin x - a अनि sin θ भयो, यो पनि sin θ भयो, सरी यो θ भयो तल। अब यहाँ पनि यसलाई अरेन्ज गर्नु पर्छ, x - a - a 0 भइहाल्छ। त्यो सकिन्छ यति गर्न? गरि नै सके त, मैले गर्ने के छ र? ठिक छ, यो पनि सकिन्छ क्वेसन। त्यसपछि 5 नम्बर, 5 नम्बरमा पनि त्यही फर्मेट मिलाउनु छ, केही छैन। बुझिरहेछ नि? हिन्ट बुझिरहेछ नि? नबुझे अब त्यही के हुन्छ भिडियोमा गएर हेर्ने, यदि कहीँ कन्फ्युजन आयो भने। ल 5 नम्बरमा लिमिट x टेन्ड्स टु 0
साइन एएक्स इन्टु कस बीएक्स डिभाइड बाई साइन सीएक्स यति छ। यहाँ पनि त्यही छ। अब साइन साइन सबले फर्मेट मिलाउनु पर्यो, कुनैको फर्मेट मिलाउनु पर्यो, कुनै डाइरेक्ट भइहाल्छ होला। अब लिमिट साइन छ भने त पहिला साइन एएक्स, अब त्यही हो फर्मेटै हो, यो साइन भयो भने त एएक्स राख्नु पर्यो है। कसको लागि लिमिट छुट्याइदेऊ, लिमिट एक्स टेन्स टु 0 कस बीएक्स। कसवालाको त कुनै छैन त्यस्तो, त त्यो के गर्नु परेन। त्यसपछि फेरि साइनको फेरि मिलाउनु पर्यो, साइन सीएक्स पर्दैन, डाइरेक्ट आइहाल्छ। साइन यो 0 भइहाल्छ, कस 0 भनेको के हो 1 हो, त भइहाल्यो 1 त एन्सर फाइनाइटै हो, भइहाल्यो। अब यति मिलाएपछि यसपछि सल्भ गर, फर्मेट हो, के गर्नै छैन है। त्यसपछि 7 नम्बरको त गरेकै क्वेसन हो। 6 नम्बरको के छ अरे, ट्यानवाला फर्मुला पनि त्यही त हो नि, ट्यान थीटा बाई थीटा मिलाउनु पर्यो। पीएक्स छ त पीपी थप सकिहाल्यो त, के भन्नु छ त्यसमा। 7 नम्बरको पनि त्यस्तै हो, लिमिट एक्स टेन्स टु पी एक्स स्क्वायर माइनस पी स्क्वायर बाई हो, खालि मिलाउनु पर्यो। यो साइनवाला थियो, यो ट्यानवाला छ, त्यति हो, केही छैन। बुझिरहेको छ नि अमुले भाइ। एक्स टेन्स टु पी एक्स प्लस पी एक्स माइनस पी, सन्देश बुझिरहेछ। अनि एक्स माइनस पी, अब यो पनि त्यही हो। अब यसलाई हल्का मिलाउनु पर्यो, यो र यो थीटा बाई थीटा, ट्यान थीटा बाई थीटा, यसको जस्तै यो फर्मुला हुन्छ त्यसरी नै थीटा ट्यानको पनि त्यही फर्मुला हो। पढा त छ नि होइन हामीले, ट्यान थीटा इक्वल्स टु 1 है, यसको पनि 1 हुन्छ। यहाँ हेर, यहाँ के हुन्छ भन्दाखेरि हाम्रो मानौ 1 बाई लिमिट थीटा टेन्स टु 0 ट्यान थीटा बाई थीटा आयो भने पनि यो भनेको 1 बाई 1 हो, मिन्स यो पनि 1 नै हो। त मिन्स यो मानौ यो थीटा बाई ट्यान थीटा आयो भने पनि त्यो एन्सर पनि 1 नै हुन्छ क्या। जस्तै यहाँ हेर, थीटा बाई ट्यान थीटा छ, त्यसको पनि 1 नै हुन्छ क्या। मिन्स रेसिप्रोकल गर्दा पनि त 1 नै हुन्छ नि, 1 बाई 1। कुरा बुझ्यो। अनि त्यसपछि यसलाई अलग गर्ने, यसमा डाइरेक्ट भ्यालु राख्ने, या पी राख्ने, 2p एन्सर भयो, त्यति हो, ठिक छ। त्यसपछि हाम्रो 8 नम्बरमा, 8 नम्बरको पनि के छ र, फर्मुला लगाइदिने cos 2x को। त्यसपछि cos 2x को फर्मुला आउने सक्यो। cos 2x को cos साइन वाला x टेन्स टु 0 साइन पछाडि साइन हुन्छ, हो त्यही फर्मुला पछाडि लेख्ने। लिमिट x टेन्स टु 0 साइनको फर्मुला लाउने, त 1 माइनस 2 साइन स्क्वायर थीटा, मिन्स x भनेपछि x बाई एक्स स्क्वायर। अब यही होला, ब्राकेट खोल, त्यसपछि सल्भ गर, स्क्वायर स्क्वायर वाला छ, मिलिहाल्यो। प्लस माइनस 1 कटिहाल्छ, माइनस भइहाल्छ, माइनस माइनस प्लस भइहाल्छ, सल्भ भइहाल्छ, ठिक छ। अब फर्मेट मिलाइदिने, स्क्वायरवाला छ त यो स्क्वायर छँदैछ, होल स्क्वायर भइहाल्यो, 1 आइहाल्छ, एन्सर आइहाल्छ, ठिक छ भयो, सबै सकिन्छ। जति गराइ पख न। 9 नम्बरको त गरेकै क्वेसन हो, गरेकै हो यो त, यस्तो ठ्याक्कै बनाइ नै दिएको थिएँ। 1 माइनस, यसमा पनि त्यही हो, सब मल्टिपल फर्मुला लगाउने यसमा कसको होइन, थीटा बाई 2 वाला फर्मुला लाउने, त्यसपछि फर्मेट मिलाउने, सकिन्छ है। 10 नम्बरको पनि त्यस्तै छ, यसमा पनि यसमा वाला यहाँ हेर, त्यसपछि ए प्लस बी ए माइनस बी गर्ने, फर्म त जे आउँछ त्यो निकाल्न मिलिहाल्यो। यहाँ हेर, लिमिट एक्स टेन्स टु 1 प्लस कस पाई एक्स। अब tan स्क्वायर थीटाको फर्मुला हाम्रो के हुन्छ, मैले के भनेको थिएँ, सेक स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल्स टु 1। यो फर्मुला याद राख्ने के, पहिला यस त्यसपछि टी, त सेक माइनस tan 1 हुन्छ कि, यो फर्मेट याद राख। अब हामीलाई के चाहियो, tan स्क्वायर, त यसलाई यता लगाउनु पर्यो भने सेक स्क्वायर माइनस 1 हुन्छ, सेक स्क्वायर पाई एक्स माइनस 1, ठिक छ, बुझिरहेको छ कुरा। लिमिट एक्स टेन्स टु 1 प्लस कस पाई एक्स, हजुर। अब यो भने ए स्क्वायर भयो, यसलाई बी स्क्वायर गर्न मिल्छ, त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा गयो। अब ए प्लस बी ए माइनस बी गर्न मिल्यो, काट्न मिल्यो, त्यसपछि त बाँकी त सिम्पल छ नि, कस पाई एक्स बाई, अब यो भनेको कस छ है, एकछिन हल्का अझै मिलाउनु पर्यो। यहाँ यस्तो सेक कस छ है, यहाँ के गर्न मिल्यो भन्दाखेरि सेक, यसलाई ल पहिला म यो गरिदिन्छु, 1 बाई कस स्क्वायर पाई एक्स माइनस 1 स्क्वायर, लिमिट एक्स टेन्स टु 1 प्लस कस पाई एक्स बाई, अब एलसिएम ल्याऊ त के हुन्छ, कस स्क्वायर पाई एक्स, यो भनेको 1 माइनस कस स्क्वायर पाई एक्स
यति हुन्छ। अब यसलाई म अब यो भयो, यसलाई लिमिट x टेन्स टु 1, अब 1 प्लस कस पाई एक्स मेन फ्र्याक्सन यो छ हाम्रो, त यो के भइहाल्यो माथि गइहाल्छ, कस स्क्वायर पाई एक्स माथि आइहाल्छ, तल बाँकी बस्यो 1, यसलाई ए स्क्वायर माइनस बी स्क्वायर गर्न मिल्छ, यहाँ हेर 1 स्क्वायर माइनस कस स्क्वायर पाई एक्स, त ए प्लस बी ए माइनस बी गर्न मिल्छ, 1 माइनस कस पाई एक्स 1 प्लस कस पाई एक्स, यति गर्न मिल्यो। त माइनस माइनस वाला कटिहाल्यो, बाँकी यति बाँकी बसिहाल्यो, डाइरेक्ट भ्यालु राख्ने कस स्क्वायर पाई एक्स बाई 1 प्लस कस पाई एक्स। अब यहाँ भ्यालु राख्दियो, एक्स को भ्यालु 1, त कस 180 भनेपछि कस 180 कति हुन्छ, कस 180 भनेको -1 हुन्छ, त कस 180 भनेको -1 को होल स्क्वायर, एक्स को भ्यालु 1 राख्यो भने कस स्क्वायर 180 त -1 को होल स्क्वायर, तल भयो 1 अनि कस -1 त्यो भनेको कसरी कस हतार हतार गर्दा यो प्लस र प्लस वाला कट्यो, बाँकी त ल माइनस छ, अनि यो माइनस छ, त यो -1 हुन्छ, त ठिक त छ, -1 अनि 1 -1 माइनस प्लस भइहाल्यो, 1/2 एन्सर। ठिक छ यहाँसम्म।